अरे हमले गाज खाने दिया सन मजा जा हम बंदा धनी धनी मैं जी पैरालस लार खुटा लदार दे हिना सन यो गरीब का हो हम के गरीब हां हमें तो पोटा तारे सन भाई भगत 500 रुपए जो रात रे कमाई हाले ये मैं मला साज भात खाने पैसा भयालो अब रात भर मैंने बार रात भर खाएर भात खाएर मोरे बोले के ये गाज भात जाने हो के हां अरुले खगेर घर खानु भएको हैन आफ्नो मेहनत मेहनत गरिया छ ये गाज खाने हो पेट भरी भात खायो हामीलाई पुग्या छ हामीलाई ठुलो ठुलो बिल्डिङ पनि चाहियो छैन यो दुनियाँदारी कसैको कसैको खुट्टा तान्न पनि छैन यस्तो गराउ नि पिठो नि यस्तो गरेर बसाल्नु पर्यो लगभग यो यो डब्बालाई 5000 पर्छ 5000 त्यसै त मस्तै मान्डलले हुने रहेछ म कहाँ मान्डललाई होला यो छिन्किने हो फेरि छिन्किने आधा हुन्छ ए यो यो 10 दिन पछि बल्ल भरिन्छ यो त्यो पिस्ने हैते साह्रै गाह्रो हुँदो रहेछ हात काट्ला नि हात काट्ला के नमस्कार सम्पूर्ण साथीहरु म आज मादल निर्माण गर्ने एकजना बुवा कहाँ जाँदै छु उहाँको घर लुहासुर नेर पर्छ हैन बुवाको घर नजिकै पुगे बुवा नमस्कार नमस्कार बुवा आराम हुनुहुन्छ बुवा आराम तिहार आयो मादल बनाउन लाग्नु भएको रहेछ त मादल बनाउन लाग्छ बुवा खुसी हुनुहुन्छ होला तिहारमा अब मादल बिक्री हुन्छ भनेर ओ यतातिर दाई यतातिर दाईले बनाउँदै हुनुहुन्छ होइन यहाँ मादल राख्नु भएको छ यहाँ यता बहिनीले पुरै पिस्दै हुनुहुन्छ साथीहरू बुवाले यो तिहारमा के गर्नुहुँदो रहेछ अथवा तिहारभन्दा अगाडि के गर्नुहुँदो रहेछ यो मादल संस्कृति छ मादल परम्परा छ यसलाई जगेर्ना गर्नको लागि के सोच्नु भएको रहेछ यसको बारेमा कुराकानी गर्नेछु हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है के गर्दै हुनुहुन्छ मादल त धेरै खट्याउनु भएको छ अझै पनि बुढो हुनु भएको रहेन छ तपाईँ त नि बुढो त अब सक्यो अब त अब 2-4 वर्ष त सक्यो कहाँ जाने भन्नुहुन्छ यस्तो हो र 3-4 वर्ष पहिले हो क्या उमा आएको होइन 5 वर्ष अगाडि अगाडि आएको हो यो लगेर कहिले उठ्नुहुन्छ भाइहरूले बनाएर लग्नु हो मान्डल ल बजाउँदै जानु सानो बाबुहरू के हो मादल लिन आयो कि क्या हो ए यो मादल बन्दै हो के हो त यो के गराइरहनु भएको छ ढुङ्गाले त होइन तपाईँको काशी गण्डकीमा पाउँछ हाम्रो नेपालमा तपाईँ किनेर ल्याउनुहुन्छ कि लिन्छ हाम्रो पुर्खाहरू बाउ बाजेले ल्याएको हो अहिले किन्ने पाउँदैन पहिला अब यसलाई यसको अब नेपाली संस्कारको हिसाबले यसलाई धानको भगारीमा राख्थे अब त धानको भगारी छैन सारा खेतीपातीमा सबै हुने ठुला ठुला चोर डाकाहरूले पोल्टिङ गरेर जग्गा सके होइन ए यसलाई चिटा डु हात राखिराख ए हाल्ने हो त दिनभरिमा एउटा मादल पनि हुन्न हजुरले देखेर भर्सकै भन्नुभयो होला यहाँ दिनमा लम्बो लम्बो टाल्छ नि 10-12 बनाउँदै दिँदै गर्छन् भन्नुभयो होला एउटा मादललाई दुई दिन लाग्छ दुई दिन नि मेहनत धेरै हुँदो रहेछ यसको मेहनत धेरै छ अनि चकुली पनि काट्नुपर्छ ऊ त फाल्नु पऱ्यो सोरेर त्यो लगाएको फेरि फाल्ने हो ए अलिअलि मैले बसेको मात्रै घोट्ने हो त्यहाँ घोट्नु नभए त्यहाँ पुरै त्यहीँ घोटेकै घोटेको घोट्ने हो त फेरि यति हाल्ने घोट्ने यति बस्यो दिन हुँदैभरि त हालेको देख्नुहोस् तपाईँ त्यो पनि अकाउन्ट त्यो 1000 रुपियाँ देला हो त्यो कोटी हाल्ने त त्यहाँ पिस्ने लग्छ गरौने लग्छ अनि त्यो सरसामानहरू कहाँ गयो सरसामान कहाँ गयो
उते डोका त्यो डोका त्यो बनाउने गरे आस्तै हो के के यार न हामी त जीव पाल्ने अब उपाय के छैन के गरौ जीव पाल्न पर्यो मर्न भएन चोर्न भएन जाने उपाय अलिअलि गरेर के यसपाली तयार आएर मैले खुशी हुनु नै के हो गुआ म खुशी छु म हार हमेशा खुशी छु म हो र कहिले खुशी म किन नखुशी हुने हामीले के लिने हो एकास भात लगेर जाने हो एकास भगवानले हामीलाई दिया छन् हातखुट्टा सही सलामत अहिले यति बट्टो भए पनि हातखुट्टा सही छ म तर एकदम आराम हुनुहुन्छ के मलाई एकदम सही सलामत छ मलाई धन सम्पत्ति चाहिएन मेरो जीव राम्रो भए भयो हो सम्पत्ति भनेको यही हो शरीरै हो शरीर ठीक छ भने चाहिँ भयो र हामीलाई गास खान दिया छन् मजा चाहिँ हामी भन्दा धनी धनी मान्छे प्यारालाइज लाएर खुट्टा लतार्दै हिँड्छन् त्यो गरिब छ हामी के गर्यौँ हामी त पोटा तारेछ अहिले भर्खर 500 रुपियाँ चोर हातेर कमाइहाले मलाई साँझ भात खाने पैसा भइहाल्यो अब रातभरि मैले भात रातभरि खाएर भात खाएर मऱ्यो भने त्यही एक गाँस भात जाने हो के अरूलाई ठगेर खानु भएको होइन मिहिनेत गरिरहेको छ एक गाँस खाने हो पेटभरि भात खायो हामीलाई पुग्या छ हामीलाई ठुल्ठुला बिल्डिङ पनि चाहिएको छैन यो दुनियाँदारी यो कसैको खुट्टा तान्न पनि छैन खुट्टा तानी माग्न पनि छैन दुःख गऱ्यो खायो अनि हामीलाई त सबैभन्दा सबै पाँचो सबै मान्छे लेख पार सबै मान्छे यहाँ हाम्रो हामी जस्तै एउटा जीविका पाओस् हामी जस्तै दुःख हामीलाई दुःख पाएको मान्छेहरू छ तिनीहरूले पनि एउटा राम्रो लाइन सरकारले लगाएपछि हुन्छ भन्ने त्यही हामीलाई त्यही हो हाम्रो मान्छेलाई त अब अनि अहिले रोजगार छैन केही छैन देश विदेशमा मान्छेहरू गइरहेछ होइन तिनीहरू दुःख पाइरहेछन् आफ्नै ठाउँमा आफ्नै देशमा एउटा रोजगार राम्रो रोजगार सबैलाई दिएर अब यसैबाट राम्रो काम दिएपछि यसैमा 10-20 जनाले काम पाउँथ्यो अलिक कृषिमा दियो उसले उताबाट पाउँथ्यो हरेक कुराको यो सिप मुलुकमा पनि तपाईँको अब मेरो दान परिवारले सबैले काम पाउँछ नोकरी त खोजिन सरकारले हामीलाई त सरकारी नोकरी थिएन हामीलाई पुरा गर भनेको होइन क्या हाम्रो सिपलाई अलिकति उद्धार गरिदिनु पर्छ पहिचान गर्नु पऱ्यो कि नेपालीहरूको सिपलाई पहिचान गर्नु पऱ्यो पहिचान गरेर त्यसलाई जोगाउनु पऱ्यो अनि नेपाल त विदेशी सिपलाई मतलब दिन्छ अब नेपालीको पहिचान छैन बुवा अब यो राटमाडल छ नि हो यत्रोलाई खरी भर्नलाई कति पैसा लाग्छ यसलाई 2000 रुपियाँ लाग्छ 2000 नि ल अब एउटा बजाएर पुरा ओहो कति रुवाई गजब बजिरहेछ त बुवा होइन यो पनि अरूको बनाउनु भएको होइन बेच्ने हो बेच्ने हो बिक्दै बिक्दैन क्या पैसा छैन मान्छेसित अब अलिकाल पर्छ मान्छे मर्छ अब काम छैन नेपालमा त्यस्तो नभन्नुहोस् भयो डर लाग्यो हामी त भर्खर 40 वर्ष पुगेको छैन होइन अब के गर्नुहुन्छ त तपाईँको मान्छेलाई अब खाने लाउन नपुगेपछि त अहिले मेरो तपाईँको घर टन्नै होला मेरो घरमा छ तर अहिले 50 जना मान्छे भोको आयो भने त्यसले सबै मेरो झिकेर खाइदिन्छ के अरे भोकै मर्न भएन धनीको पनि खाइदिन्छ क्या खाइदिन्छ त्यसको पछाडि हामीलाई लाग्नै पर्ने हुन्छ मर्छौँ किनभने धनी मान्छेलाई मैले धेरै राखेको छु त्यो गरिब छ भनेर त्यो भन्ने होइन भोलिमा त पुरा गाउँकै गरिबभरि उठ्न लाएर भोकले मर्न लायो भनेपछि के गर्ने त्यो आउँछ झिकेर खाइदिन्छ सरकारले पनि सक्दैन कोहीले केही सक्दैन ठिक हो बुवा बुवा अब यो बाजा चाहिँ मलाई फेरि सुन्न मन लाग्यो यो टप्पा चाहिँ सुनौँ क्या यो पश्चिमतिरको हाम्रो टप्पा नि टप्पा टप्पा त यसमा हुन्न हुन्न टप्पाको माटो अलग हुन्छ हो सानो माटो ए सानो माटोले हुन्छ त्यो त एकदम सानो यत्रै हुनुपर्छ त्यसको पुरा फुल गोटी हुनुपर्छ जोतो मात्र बज्दैन त्यसमा ए यिनीहरू हुन्न नि यिनीहरू बजाउनु मिल्दैन मिल्दैन यसको यो त्यस्तो स्वरै मिल्दैन हो यो यसको यसको पनि स्वर मिल्दैन त्यो यत्रै हुन्छ यत्रै हुन्छ त्यो कम्ती नै हुनुपर्छ तर हुन्छ होला ए धेरै रहेनछ नि
संगीत गाउन मिल्छ कि म जान्दिन जान्नुन्न बुवा थोरै माडलको कुरा गरौ अनि यो यसपाली तिहारमा कति वटा माडल बिक्री भयो कति गराउनु भयो ल माडल त बिक्री नै भएन भने नि भयो त्यो त्यही चार छ वटा माडल नयाँ माडल बिक्री भयो होला त्यो मरम्मत गर्ने माडल मात्र बिक्री भयो सबै डेकमा नाच्छन् माडलको कामहरु लोप हुँदै गयो कति वटा मरम्मत गर्दिनु भयो त मरम्मत त त्यही चीजबाट लगाएर अहिले सम्म त्यही 1.5 लाख जतिको माडल बनाइयो होला 1.5 लाख जतिको अब भोलि पर्छ दिदी त राम्रो होला अलिअलि घोसेमा पार्दै हालिन्छ पर्छ यस्तो गरौ नि ए हे पिठो नि अ यस्तो गरेर बसाल्नु पर्यो लगभग यो अ यो डब्बालाई 5000 पर्छ 5000 त्यसै त मस्तै माडललाई हुने रहेछ म का माडललाई होला यो छिनकिने हो फेरि छिनकिने आत्ता हुन्छ ए यो भयो 10 दिन पछि बल्ल भरिन्छ यो त्यो पिस्ने हैते सारे गाह्रो हुँदै रहेछ हात काट लागि अब यो माडल बनाउनको लागि नि किट चाहिन्छ नभई नहुने ए अब यो अलिकति यसकै कुरा गर्नु तपाईले पाँच छ वटा मात्र नयाँ बिक्री भयो भन्नुभयो पछि यसको समस्या समाधानको बारेमा थोरै कुराकानी गरौँला अब लगभग वर्षमा कति वटा जति बिक्री गर्नुहुन्छ बुवा तपाईको पहिला हामीले यो कोरोना आउनु भन्दा पहिला यहाँ हाम्रो मादलमा तपाईको चैत वैशाख साउनको महिनाबाट मादल यहाँ भरिन्थ्यो माडल कति हो कति चौधरीहरूले बनाउने पहाडबाट मान्छेले यस्तै बोकेर आउने जता कतै माडल कति हो कति माडल हुन्थ्यो अब घट्दै साल सालमा घट्दै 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 आएर अब माडल बनाउन धेरैले छोडिसक्यो त्यो बजारमा त्यो डेक किन्छ डेकमा नाच्छ मान्छेले उही पुरानो मान्छेले कता कति दुई चार यत्रो तपाईँको रोल्पा लिबाङ तपाईँको पूर्व पश्चिम उत्तर दक्षिणको मान्छे सबै यहीँ छ सबै मान्छेले मादल बनाउँथ्यो भने त हाम्रो त यहाँ त चारजना पाँचजना दसजनाले गरेर पनि भ्याइने थिएन ए पहिले अहिले त धेरै त्यसो भए अहिले धेरै चलेको छ अहिले धेरै कम त तपाईँ अनि यो ठुलो माडल छ नि बुवा यो कति पर्छ यो ठुलो माडल अब मुगल भनेर के गर्ने बिक्न पर्यो परदेशको मूल्य त 12-15 हजार पर्छ तर भाइ अब किन्ने मान्छे छैन बिक्दै बिगा छैन त के गर्ने त्यो मूल्य छैन अहिले कति स्टकटा धेरै भित्र पनि देखिरहेको छ त्यो बनाएको माडल बनाएको भनेर अर्काको गोटी हालिदिने त्यो यस्तो गोटी हालिदिएको 1000-1500 रुपियाँ दिन्छन् त्यो गोटीसोटी हालेको 1500-2000 त्यही दिन्छन् अब दिनभरिमा काम गऱ्यो भने दुईवटा माडल भयो भने 3-4 हजार कमाउने हो भने 3-4 1000-1200 कमाउँछ अहिले यहीभरिका पछि त अब केही पनि हुन्न तिहार पछाडि त कोही बिटा हाल्न अहिले तिहार आउँदैछ होइन त्यहीले पनि होला अनि यसलाई बनाउने त तपाईँको काठ चाहियो कुन काठ चाहिन्छ यसलाई खमारीको काठ चाहिन्छ अनि बर्ता चाहियो अनि यो बर्ता के हो बाख्राको हो कि होइन बाख्राको यो तारी हो अँ यो हो गोरुको
Bononi majele kemi ne tuntar pitara te, otias te yo, supa dalo buntani, ini pitara kelai kelai ini bonai, ada te sidan mali di pikiri hunta, kei hamra jan palne baro berupa kamajo kam kei hunna, aba abur kara mani sakinna, ayai bosera kadang kudung garet, yakoni, ayung bor sama tiak kei yang jeng iti wada madal bonai bane tsagi tsai, hunna, tisu na kai le bori hunta, kai go saun go mai na bata suru hunta, tis go madal, tuntara jan te bonai, potai, potai, potai. उनीहरुले त काठमाडौँ वालाले धेरै पैसा कमाउँछ तर तपाईहरुले संस्कृति जोगाउनु भएको छ हैन यो मादल बनाउने तपाईहरुको संस्कार पनि हो पेशा पनि हो अनि यसलाई लिएर जान्छन् अगाडि भन्नुभयो मगरहरुले बजाइरा छन् भनेर भन्नुभयो अब यो संस्कार जोगाउनलाई नि अलिकति लोप हुँदै गयो मान्छेले बिर्सिदै गयो तिहारको बेला मात्र नाच्ने भयो अब यसलाई संरक्षण गर्न के गर्नु पर्छ अब अब यता सुन्नु संरक्षण गर्नको लागि त अब आउँदो पिढी सानो बच्चाहरुलाई यो मादल बनाउने हाम्रो छोरा नातिहरुलाई बच्चाहरुलाई हामीले सिकाउनु पर्यो हैन र सरकारले हामीलाई छालाको अनि तपाईको यो काठको व्यवस्था गरिदिनु पर्यो हजुर हजुर र अब स्कुलमा प्रत्येक स्कुलमा मादल हार्मोन तबलाहरु यस्तो बजाउने क्लासिकल त्यो काम पनि स्कुलमा क्लासमा दिनु पर्यो हजुर हजुर दियो भनेपछि उनीहरुलाई ज्ञानैबाट बच्चा हुन्छ बच्चा त घरमा बस्दैन त्यो बच्चा स्कुलमा जान्छ त्यसको टीचरहरु राखिदिनु पर्यो हाम्रो तर्फबाट राख्नु पर्यो हामीले काम पनि पाउँछ भने बिना कामै भावलामा हैन स्कुलमा बच्चाहरुलाई मादल सादल सिकाउनेमा हामीलाई महिनाको 8-10,000 रुपैयाँ दिने गराइदियो भने त त्यो बच्चालाई पनि सिकाउन पाइयो हाम्रो रोजगार पनि चल्यो अथवा त्यो ठ्याक्कै शिक्षकले नभए पनि तालिम केन्द्र जस्तो सञ्चालन गरेर सरकारले के हैन घुम्ने प्रकारको यसको क्लासै हो तपाईको यो आधा घण्टा जति स्कुलमा प्रत्येक बच्चाहरूलाई सिकाउने सिस्टम राखिदिनु पर्यो के त्यो सिक्यो भने त सबै तपाईलाई मैले मादल मात्रै बनाएर भएन के रोप किन भएको छ भन्ने कुरा के छ भने तपाईबाट लगाएर तपाईको मेरोको तक्को मान्छेले मादल बजाउँछ तपाई हुँदा सानो मान्छेले बजाउन जान्दैन के अनि नबजाएपछि एकले लोप हुने लोप हुने भयो अनि लोप भएपछि यसको बिक्री वितरण पनि हुने कुरा होइन पैसा पनि धराममा पर्छ मैले यहाँ सिकार चार जना मान्छेलाई मात्र सिकार त भएन के मादल बनाउने मान्छे त प्रत्येक मैले बनाए त्यो किन्ने त पुरै बजाउन जाने भयो किन्न आउने हो पुरै बजाउनै नजाने उनी कहाँबाट किन्न त्यो सुनाले बच्चाहरूलाई स्कुलमा पहिला त बच्चाहरू पढ्दैन थियो केही गर्दैन थियो घरमा हुन्थ्यो पो त्यो भन्दा यो भन्दा 50-60 वर्ष पहिला त स्कुलै थिएन त्यो बेलाको बच्चाहरू घरमै बस्थ्यो बाउ बाजेहरूसित मादल बजाउने हिँड्ने गरेर सिक्यो अब अहिले त 3-2.5 वर्षको बच्चा भयो भने स्कुलमा जान्छ अनि स्कुलबाट आउँछ त्यसले त्यो स्कुल बजाउने केही हुन्न प्रत्येक स्कुलबाट नै प्रेस गर्नु पर्यो तपाईँहरूले एकजना मादल किन्न पर्छ है आफ्नो बच्चालाई सिकाउनु पर्छ आफ्नो संस्कृति बचाउनु पर्छ भनेर स्कुलको मान्छेले भन्न पर्यो राम्रो कुरा उठाउनु भयो मलाई एकदम खुसी लाग्यो तपाईँलाई धेरै धेरै धन्यवाद हजुर